नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अब आज चाहिँ हामी मुस्ताङबाट फर्किँदै छौं। त्यहाँबाट फर्केका आमाको नाम त थाहा भएन, कुन चाहिँ भन्दा तल हो। हामी खाना खाएको तीनटा गाडी यहाँ छौं। यहाँ त्यहाँ तीनटा ल हेर्नुस्, अब लास्ट जति होला यो सिन। अब हिमाल त त्यस्तै ट्याक्क बिचमा बस्छ, हामी हिमालको बिचमा। चिसो भएर यस्तो भयो क्या गाडी, यस्तो चिसो भयो त नि। अब छोड्दे, यतिकै छोडिदेऊ। रेस्ट नगर के, यतिकै छोड। यस्तो चिसो भएर पक्रेर टक्क पानी। आहा क्या आहा हुन्छ त्यहाँ पनि पानी त ठक्क पहेँलो घाम लाग्न सुरु गरेर। म त्यही देखेर क्या हाम्रो भाले खोलेर छोड्छन् क्या। यही पहेँलो घाम लागेको ठक्क पहेँलो देख्छ। मुस्ताङबाट फर्किँदै भाइले गाडी चलाएको छ मुस्ताङको बाटोमा। अब हामी चाहिँ हिजो अस्ति चाहिँ कैयौँ गाउँ आइयो क्या, आइयो यहीसम्म हो पिच साथीहरू। यसपछि चाहिँ पिच सक्यो, यहीसम्म हो। अब यहाँ चिया खाने, अब आलु सालु पनि लैजाने होला। हाम्रो भाइले आलु लैजाने भन्ने थिए। त्यो गाडी फर्काउँदै के गर्ने हो, रोक्ने हुन्छ ढोका लाग्न थाल्छ। यही चाहियो, बुढी आमा हुनुहुन्छ यहाँ, बुढी आमा बाबुआ हुनुहुन्छ। पाइने पुरै पर्फेक्ट भएको छ नि। फर्काउने त्यो गाडी फर्काउने। हामी चाहिँ अहिले काभ्रेको भिरमा गाडी खाली गरेर फर्किँदै। काभ्रेको भिर अहिले चाहिँ अलि राम्रो बाटो भएछ। हाम्रो यादवजी
पुष्पमा खै को कहिले गएको थाहा भएन तर गाडी तान्न थालेको छ जेसिबीले पोखरा लोकल गाडी आइछ हैन के भएर गयो यताबाट लोकल गाडी ओभरटेक पनि होला अब बिपत्तै आत्तिन्छ भनेर बसेर पनि विचार गरेर चलाउनु पर्छ यो त लेखेको मात्र हो बागलुङ बेनीवाला अघि सानो गाडी छ बागलुङ बेनीवाला लोकल गाडी हो कि यो कुसमादेखि छुट्छ क्या गाडी आत्तिनु उड्नु यिनीहरू चाहिँ बस झन् आत्तिनु पर्यो नि बस झन् आत्तिनु उड्नु ल सानो गाडी कति आत्तिन्छन् उठ्यो मान्छेलाई केही भयो भने पनि थाहा भयो तर गाडी चाहिँ निक्ल्यो अवस्था हेर्दा त सामान्य घाइते हो कहाँ गऱ्यो होला हामी मुन्सी सर कहाँ के अरे गाह होला चिया खानु थाल्यो अब छुट्टिने कहिले छुट्टिन्छौँ अहिले बर्तुङ गएपछि तिमी कहाँ जाने हो किलिङ घाल्नु जाने हो किलिङ घाल्नु जाने कि पुटुल जाने हो सर कता हो उहाँ सर सर त घरमा कन्फर्म देखाएको त मलाई सर घर हो भन्ने ए फेसवासले फेसवासले मुख धोएर ल टल्केको भाइको फेसवासले अझै थियो के अरे कसले दियो तिमीलाई फेसवास बाबु जोमसोम कस्तो लाग्यो तिमीलाई जोमसोम अब सही छ एकदम राम्रो छ यसो अलि माथि गएपछि होइन त्यो कागबेनी अलि मरुभूमि जस्तो रहेछ होइन मरुभूमि उही कुलो एउटै हो कि कुरो र कुलो एउटै हो कि होइन हाम्रो मुन्सी जिल्ला कस्तो लाग्यो त के जोमसोम मान्छे एडे तपाईँ मान्छे उहाँ मुन्सीजी भयो उहाँ फेरि रोगी पीडित हुनुभयो हेर्नु मान्छे बिचरा आफै बिचरा हुन्छ त्यो भाइको फेसवासले यिनले मुख धोए मैले पनि धोएँ फेरि अनुहार देखाउँ न ल गोरो देखिया यता हेर न एकैचोटि नै गोरो देखिया तिमी धुनी हो एकैचोटि धुँदा गोरो हुन्छ त्यसै तिमी ढाट्ने हो गोरो आँखा र त्यसै माथि फेरान ह्यान्डसम छ त्यो लगाउनु बल्ल गोरो हुन्छ ल ह्यान्डसम भयो तिमी बाबु मलाई चाहिएन त्यसपछि त तपाईँको बिलले पनि चिन्दैन पठायो ह्यान्डसम बाबु केमा जानुभयो जति भयो त्यही त के ढिला हुन्छ क्या एकजना बेच्न हाल्यो क्या बिचरा हामी बुल्दै बुल्दै जाने गाडी पऱ्यो ढिला भयो नि कति बेला जाने कति बेला भन्नु त मलाई नाता अबेला त अबेला हुन्छ छिटो भनेर ट्रकमा झर्ने हामी त उस्तै पनि लोकल गाडी ढिला भइन्छ बेसी उफाड्छ त त्यो 3-4 चोटि उफाड्छ त नि खाली गाडी मजा आउनु माथिबाट थपा त नौवटा बस्यो कस्तो भएर गऱ्यो तर तपाईँको त लास्टै हल्लिनु रहेछ यार गाडीको त उठा गाडी हल्लिन्छ मेरो त हल्लिन्छ गाडी हल्लिन्छ मैले त्यही हल्लिन्छ नि कि गाडी हल्लिन्छ गाडीको बोडी हल्लिन्छ भन नि त्यस्तो गर्छ डान्स गर्छ पुरा बेली डान्स
अब काहा खोलामा रास्ताएर हिँड्न थालेको। उहाँ चाहिँ म डेढगाउँको लोड गर्छु होला। भाइहरू कता कता जान्छन् खै। एउटा भाइ घरै बस्छन् होला मुन्ची भाइ, अर्को भाइ चाहिँ किनकेर हामी जाने भनेको थियो सिजीमा सर्दैबाट। हेर अब भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला ट्रकर सन्दीपलाई। अब मुक्तिनाथ भिडियो कस्तो लाग्यो अलिक पछि आउला। हेरौँ अहिले जान्छु कति टाइम लाग्छ। हल्का हल्का दुःख पाइयो मुक्तिनाथमा, अलिअलि मन पनि दुख्यो त्यस्तै हो। Lu kagak deh. Ora थोकमा हल्का अघि काम भएको रहेछ क्या क्या न अगाडि गाडी आएन नि त त्यही भएर चाहिँ के जाम भएको न यत्रो बेर होइन थुप्रै बेरै आयो नि गाडी। हामी त खालि जाममा पर्दैन 4-5 मिनट हो हेर्न जाँदा जाँदै खुल्यो। भएको चाहिँ के रहेछ खुलाएको होला अगाडि नै हो क्या अगाडि चाहिँ म त्यहाँसम्म आएको पुलिसहरू फर्कियो घुम्तीतिर होला क्या नि भएको पाल्पाको आरेबान्जिङ र अर्दोको बिचमा भएको यो के भएको थाहा होइन बाटो चाहिँ बन्द भएको ढडाइने बिच ट्रेक्टर पल्टेको रहेछ चामल ल्याएको ट्रेक्टर चामल वाली Sathi Vai TaTa Truck.